विभागबाट संस्थागत रूपमा प्रचलित कानून बमोजिम श्रम स्वीकृति लिई वैदेशिक रोजगारका लागि जाने कामदारलाई त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा रहेको अध्यागमन कार्यालयका कर्मचारीले विगत केही दिनदेखि कानून विपरीत गलत सूचना दिने, अनावश्यक दुःख दिने, रोजगारीबाट वञ्चित गराउने उद्देश्यबाट प्रेरित भई हस्तक्षेपयुक्त कार्य गरी आएकोमा सङ्घबाट ध्यानाकर्षण गराउँदा मिति 2080 असार 24 गते जोडन जान लागेका 15 कामदार, मिति 2080 असार 27 गते सम्पूर्ण कानुनी प्रक्रिया पुरा गरी सलाम एयरलाइन्सबाट कुवेत मुलुकमा रोजगारीका लागि जान लागेका 101 र कुवेत एयरलाइन्सबाट जान लागेका 16 कामदारलाई त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलको कार्यालयबाट कानुनभन्दा बाहेकका नै अनावश्यक दोषारोपण गरी दोषारोपण सहित जान नदी फर्काएको कार्यप्रति यस सङ्घको गम्भीर ध्यानाकर्षण भएको छ। वैदेशिक रोजगारमा जाने कामदारको मागपत्र, भिसा, उडान निश्चित भएको हवाई टिकट हेरी जाँचबुझ गरी अन्तिम स्वीकृति दिने अख्तियारी वैदेशिक रोजगार विभागको। संस्थागत रूपमा भिजा लिई उडानका लागि गएका कामदारको करार, सम्झौता पत्र, सेवा शुल्क हेर्ने अधिकार अध्यागमन कार्यालयको क्षेत्राधिकार नभएको जानकारी गराउँछौँ। भिजा र हवाई टिकटको बाहेक अनावश्यक कागजातको जाँच परीक्षण गर्ने, कामदारलाई दुर्व्यवहार गर्ने, साथमा उडान अनुमति नलिई नदी फर्काउँदा कतिपय कामदारको भिजा समाप्त भई रोजगार नै गुम्ने र व्यवसायलाई हवाई टिकट बाबत ठुलो आर्थिक क्षति पुर्याउने तौरबाट भएका उक्त कार्य तुरन्त रोकी यस प्रकारका कार्य गर्ने सम्बन्धित अधिकारीलाई कानुनी कारवाही गरी व्यवसाय र कामदारलाई परेको क्षतिपूर्ति दिलाई श्रम स्वीकृति लिई जाने कामदारलाई निर्वाध उडान गर्न दिने वातावरण बनाउन सम्बन्धित निकायसँग नेपाल वैदेशिक व्यवसाय सङ्घ जोडदार माग गर्दछौँ। अन्तिम स्वीकृति लिँदासम्मका जुन किसिमको तपाईँको प्रक्रिया हुन्छ त्यो प्रक्रिया पुरा गरेर मात्रै स्वीकृति दिन्छ। त्यसमा चाहिँ उसका इन्सुरेन्स होला, त्यसका ट्राभल कहिले जाने टिकटको कुरा होला, तपाईँको भिजाको प्रक्रिया हो, एग्रिमेन्टदेखि लिएर सबै कुरा उसले हेर्छ। त्यो स्वीकृति सबै प्रक्रिया पुर्याएर दिन्छ र अनि अध्यागमनलाई नि सहज हुने गरी त्यो चाहिँ अहिले हाम्रो चाहिँ विभागले चाहिँ फेम्स प्रणाली भन्ने एउटा ठुलो सफ्टवेयर सिस्टम छ, त्यसको लिङ्क चाहिँ कहाँ गरेर अध्यागमन कार्यालय गरे हुन्छ ताकि त्यहाँ श्रम स्वीकृति ल्याएको त्यहाँ सिधै देखिन्छ। अहिले हामी पेपरलेस बनाएको छौँ, त्यो क्युआर कोडमा चाहिँ हाम्रो विभागले स्वीकृति दिइसकेपछि एउटा क्युआर कोड हुन्छ, त्यो क्युआर कोडमा रिड गरे पछाडि भिजादेखि एभ्रिथिङ त्यो त्यसमा सबै तपाईँको सिस्टममा देखिन्छ। त्यो कुरा अध्यागमनका कार्यालयका कर्मचारी सबैलाई थाहा छ, यसरी मान्छे जान थालेको धेरै लामो भइसक्यो। हामी यद्यपि यो अहिले तपाईँहरूसँग कुरा गरिरहँदा 56 लाख श्रम स्वीकृति लिएर वैदेशिक रोजगारमा हामीले पठाइसकेका छौँ, यद्यपि यो वर्षको रेकर्ड सबै कुरा त्यहाँ आइसकेको छैन, करिब 60 लाख चाहिँ श्रम स्वीकृति संस्थागत लिएर हामीले पठाएका छौँ। कुनै बेलामा म्यानुअल सिस्टम थियो, म्यानुअल सिस्टम लिएर त्यो स्वीकृति पत्रको आधारमा हामी चाहिँ कामदार पठाउँथ्यौँ, त्यो बेला पनि समस्या आएको थिएन। तर आजको दिनमा सबै अनलाइन प्रक्रियामा छ, तपाईँको के अरे भिजादेखि लिएर सबै अनलाइनमा छ। तपाईँ अहिले कुवेत एयरलाइन्सले पनि जुन के अरे कुवेत जान लागेको पनि सम्पूर्ण भिजा प्रक्रिया चाहिँ अनलाइनमै छ। अनलाइनमा तपाईँले मोबाइलमा सट क्युआर स्क्यान गर्नु भने सबै डिटेलमा देखिन्छ। तर उहाँहरूले झुट बोल्दै हुनुहुन्छ कि के छ भने दुईवटा भिजा भयो अरे, तपाईँको एउटा लुकायो अरे, अथवा विभिन्न उहाँहरूले गर्दै हुनुहुन्छ, अथवा त उहाँले त अहिले त यस्तो गम्भीर आरोप पनि लगाएको साथीहरू तपाईँहरू पत्रकार मित्रहरूबाट देखेँ कि भिजिट भिसा तपाईँको यो हाउसमेटका कुराहरू पनि उहाँले जोड्नुभयो। श्रम तथा रोजगार मन्त्रीलाई पनि माननीय मन्त्रीज्यूलाई पनि यो विषयमा गरायौँ, सचिवज्यूलाई पनि गरायौँ, सिङ्गो मन्त्रालय विभागलाई हामीले यो विषयमा सम्पूर्ण जानकारी गराइसकेका छौँ। सँगसँगै सम्बन्धित निकाय अध्यागमन हेर्ने गृह मन्त्रालय माननीय उप प्रधान तथा गृहमन्त्रीज्यूलाई हिजो हामी भेटेर यो विषयमा विभागीय डिजी, त्यहाँको कार्यालय प्रमुख, त्यहाँको गृह सचिवज्यू सहित राखेर हामीले यो विषयमा प्रष्ट भनेका छौँ। तपाईँहरूबाट गम्भीर त्रुटि भएको छ, बदनाम तपाईँहरूले नियोजित रूपमा बदमास गर्नुभयो अथवा के गर्नुभयो, तपाईँका त्यो जिम्मा तलका जसले गर्यो त्यो जिम्मा चाहिँ कार्यालय प्रमुख हिसाबले तपाईँले लिनुपर्छ भन्ने हिसाबले हामीले हिजो कुरा राखिसकेको